नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। पछिल्लो 24 घण्टामा थप 8,287मा कोरोना संक्रमण, 53 जनाको मृत्यु, 3,300 भन्दा बढी उपचारपछि निको। प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने कांग्रेस संसदीय दलको निर्णय, विपक्षमा उभिन अन्य दलहरूलाई पनि आग्रह। निषेधाज्ञासँगै कालीमाटी तरकारी बजारको व्यापारमा 50%ले गिरावट, व्यापार घटे पनि मूल्य भने नबढेको व्यापारीहरूको दाबी। भारतको आन्ध्र प्रदेश स्थित चुनखानीमा विस्फोट, कम्तीमा 10 जनाको मृत्यु, 10 जनाको अवस्था अज्ञात। र नेपाल सुपर लिगको प्ले अफ समीकरण पुरा, ललितपुर र विराटनगर सिटी अन्तिम 4मा। अब पुरा समाचार। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट 53 जनाको मृत्यु भएको छ। विभिन्न अस्पतालमा उपचाररत उनीहरूको पछिल्लो 24 घण्टामा मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,632 पुगेको छ। त्यस्तै विगत 24 घण्टामा थप 8,418 जना संक्रमितहरू थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,315 नमुनाको पीसीआर परीक्षण गर्दा 8,287 जना र 989 जनाको एन्टिजेन परीक्षण गर्दा 131 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै सक्रिय संक्रमित संख्या 83,493 पुगेको छ। तीमध्ये 78,018 जना होम आइसोलेसनमा छन्। पछिल्ला दिनहरूमा नेपालमा कोरोना संक्रमणबाट दैनिक करिब 50 को मृत्यु हुँदै आएको तथ्याङ्क छ। प्रतिनिधि सभाको बैठक बस्नुअघि गरिएको कोभिड परीक्षणमा 160 जनामा संक्रमण पुष्टि भएको छ। बुधबार, बिहीबार र शुक्रबार गरिएको परीक्षणमा 160 जनामा संक्रमण देखिएको संसद सचिवालयले जनाएको हो। 3 दिनमा गरिएको 1235 जनाको पीसीआर परीक्षणमा 1234 जनाको रिपोर्ट आएको सभामुखका प्रेस सल्लाहकार श्रीधर न्यौपानेले जानकारी दिनुभयो। 160 जनामध्ये 19 जना सांसद रहेको र बाँकी कर्मचारी, सुरक्षाकर्मी, मर्यादा पालक र पत्रकार रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। संसद सचिवालयले संक्रमण देखिएका सांसदलाई पनि विश्वासको मतमा मतदान गर्न दिने निर्णय गरेको छ। उनीहरूलाई छुट्टै स्थानमा राखिनेछ। बाँकेमा ठूलो संख्यामा कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 3वटा प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा थप 731 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। शनिबार मात्रै बाँकेमा 9 जनाको मृत्यु भएको छ। बाँकेमा शनिबार थप 445 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जिल्लामा रहेका 3वटा प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको हो। शनिबार बाँकेमा संक्रमण मुक्त भएर 409 जना डिस्चार्ज भएका छन्। मृत्यु हुनेहरूमा बाँकेका 1 जना बर्दियाका रहेका छन्। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसी बाँकेका अनुसार भेरी अस्पताल नेपालगञ्जमा 6 जना र कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा 2 जना गरी 8 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या जिल्लाको 177 र जिल्ला बाहिरका 131 जना पुगेका छन्। दैनिक रूपमा संक्रमण र मृतकको संख्या बढ्दै गएको छ भने अस्पतालमा बेडहरू खाली छैनन्। साथै अक्सिजनको अभाव हुँदा चिकित्सकहरूले जिल्लालाई स्वास्थ्य संकटकाल घोषणा गर्नुपर्ने बताउँदै आएका छन्। काठमाडौँ महानगरपालिकाले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताललाई 10वटा भेन्टिलेटर सहयोग उपलब्ध गराएको छ। भेन्टिलेटरको अभावमा कोभिड संक्रमितको उपचारका लागि समस्या परेको समाचार आइरहेका बेला महानगरले 10वटा भेन्टिलेटर सहयोग गरेको हो। महानगरका प्रमुख विद्या सुन्दर शाक्य, उपमेयर हरिप्रभा खड्की र वडा नम्बर 3 का अध्यक्ष शनिबार
अस्पताल परिसर पुगेर भेन्टिलेटर हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण कार्यक्रममा प्रमुख शाक्यले अदृश्य शक्तिको रूपमा अगाडि आएको कोभिड-19 विरुद्ध लडाईँमा सबै नेपाली एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। कोभिड महामारी तीव्र रूपमा विस्तार हुँदै गएर बिरामीको उपचारमा नै समस्या देखिन थाले पनि महानगरले विकास निर्माण भन्दा पनि अस्पतालको क्षमता वृद्धिका लागि सहयोग गर्ने नीति लिएको स्पष्ट पार्नुभयो। उहाँले अहिले महानगर मानव जीवन बचाउने दायित्वको पूरा गर्ने काममा लागेको उल्लेख गर्दै कुनै पनि किसिमको समस्या परेमा महानगरलाई सम्झिन अनुरोध पनि गर्नुभयो। आज 10वटा भेन्टिलेटर यहाँ हस्तान्तरण गरिरहँदाखेरि अन्य अस्पतालहरूसँग हामीले सहकार्य गरिरहेका छौँ भनिरहेका छौँ। सबै विशेष गरिकन सरकारी अस्पताल जसको क्षमता वृद्धि गर्न सकिन्छ सरकारले आफैले गरिरहेको छ, त्यसको नपुगमा काठमाडौँ महानगरपालिका हामी सहकार्य गर्न तयार छौँ। र अहिले हाम्रो प्राथमिकता भनेको विकास निर्माणको होइन, एउटा बाटो बनाउने, एउटा ढल बनाउने, एउटा मन्दिर बनाउने भन्दा पनि सबैभन्दा पहिलो अस्पताललाई भएकोलाई क्षमता वृद्धि गर्नलाई सहयोग गर्ने किसिमले सहकार्य गर्ने किसिमको गरिरहेका छौँ। बिरामी भएर कोही पनि अस्पताल आउन नपरोस् भन्ने चाहना महानगरको भए पनि अस्पतालहरूमा बिरामीहरूको चाप बढेको उल्लेख गर्दै उहाँले आफ्नो स्वास्थ्य र परिवार नभनिकन सिङ्गो देशलाई परिवार ठानेर बिरामीको सेवामा लागेका स्वास्थ्यकर्मीको कामको प्रशंसा गर्नुभयो। उहाँले महामारीमा बिरामीको उपचारका लागि विभिन्न भूमिकामा खटिने सबैलाई महानगरपालिकाको तर्फबाट धन्यवाद पनि दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। शनिबार संघीय संसद भवनको लोत्से हलमा बसेको पार्टी संसदीय दलको बैठकले आगामी सोमबार आह्वान गरिएको प्रतिनिधि सभाको विशेष अधिवेशनमा प्रस्तुत हुने प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वास छ भन्ने प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। साथै बैठकले मुलुकलाई असफलताबाट बचाउनका लागि प्रधानमन्त्री ओलीको विपक्षमा मतदान गर्न संसदका सबै राजनीतिक दलहरूलाई पनि आग्रह गरेको प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विश्वास छ भन्ने प्रस्तावको विपक्षमा मतदान गर्नका लागि संसदका सबै राजनीतिक दलहरूलाई चाहिँ पनि हामी आग्रह गर्दछौँ, किनकि प्रधानमन्त्री पूर्ण असफल भइसकेका कारणले असफल प्रधानमन्त्रीलाई साथ दिनु भनेको राष्ट्र असफल हुनु हो। त्यस कारणले मुलुकलाई असफलताबाट बचाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा मतदान गर्नुहोस् भनेर हामीले सबैलाई आग्रह गरेका छौँ। बैठकले कोभिड-19 संक्रमणको दोस्रो लहर भित्रिन नदिनका लागि पर्याप्त समय भए पनि सरकारले त्यसतर्फ पहल नगरेको निष्कर्षका साथ वर्तमान अवस्था निम्तनुमा सरकार दोषी भएको ठहर गरेको छ। दोस्रो लहरबाट आम नागरिक प्रभावित भएको आम नागरिकको जीवन रक्षा गर्ने कार्यमा सरकार असफल भइसकेको निष्कर्ष निकालेको छ। बैठकले भ्याक्सिन आयातमा भएको अनियमितताको अध्ययन गरी दोषीलाई कारबाही गर्न माग समेत गरेको छ। प्रति संवेदनशील नभएको कारणले यो महामारीले चाहिँ नि अत्यन्तै व्यापक उग्र रूप लिएको छ र आम नागरिकहरूले औषधि पाइरहेका छैनन्, संक्रमितहरूले चाहिँ अक्सिजन पाइरहेका छैनन्, आइसियु पाइरहेका छैनन् र कतिले एम्बुलेन्समै चाहिँ आफ्नो जीवन त्याग्नु परेको छ। कतिले अन्य सवारी साधनमा घुम्दा घुम्दै अस्पताल नपाएर चाहिँ जीवन त्याग्ने स्थितिको छ। त्यस कारणले यस्तो सरकारको चाहिँ नि असफलताका प्रति हाम्रो नेपाली कांग्रेस गम्भीर छ। यसमा सबै राजनीतिक शक्तिहरूले आम नागरिकको जीवन रक्षाका लागि चाहिँ हामीले कोसिस गरौँ, मद्दत गरौँ, आफूले मद्दत पुर्याउँ र सरकार गम्भीर बनोस्। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले संवैधानिक परिषदको गरिमालाई समाप्त गर्ने गरी परिषदको कार्यक्षेत्रलाई संकुचन गर्दै संविधानको मर्यादा विपरीत संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश ल्याएकाले संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश अन्तर्गत हुने बैठकमा पनि नेपाली कांग्रेस संसदीय दलको नेताले भाग नलिने निर्णय पनि बैठकले गरेको छ। त्यसैगरी अन्य सदस्यलाई पनि परिषदको बैठकमा भाग नलिन कांग्रेसले आग्रह गरेको छ। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई
प्रतिशोध साध्ने संस्था बनाएको आरोप लगाउनु भएको छ। शनिबार संघीय संसद भवनको लोत्से हलमा बसेको पार्टी संसदीय दलको बैठकमा सभापति देउवाले यस्तो बताउनु भएको हो। उहाँले मनपरी ढङ्गले अध्यादेश ल्याएर आफ्ना मान्छे नियुक्त गरी विपक्षीप्रति प्रतिशोध साध्ने मनसायका साथ सरकार अघि बढेको बताउनुभयो। आवश्यकता चाहिँ उपसभामुखको चाहिँ इलेक्सन चुनाव नगराइकन उसले चाहिँ यताबाट अघिल्लो यो संविधान प्रस्ताव राखेको छ। अर्कोतिर चाहिँ यो चाहिँ मनपर्ने किसिमले चाहिँ अध्यादेश ल्याएर एउटा मनपर्ने किसिमले चाहिँ एउटा चाहिँ विरोधीको आफ्नो आलोचकलाई चाहिँ दुःख दिनका लागि चाहिँ ब्ल्याकमेल गर्ने संस्थाको रूपमा अख्तियारलाई स्थापना गरिएको छ। उहाँले रिक्त उपसभामुख पदको निर्वाचन नगराइकन सरकारले संवैधानिक प्रक्रिया नै अपुरो राखेको टिप्पणी गर्नुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। विवादास्पद अध्यादेश जारी गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले डाकेको संवैधानिक परिषदको बैठकमा सहभागी नहुन परिषदका सदस्यहरूमाथि विपक्षी दलहरूले दबाब दिएका छन्। संवैधानिक संरचनाको गरिमा राख्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिनुको अघिल्लो दिन आइतबार संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबा र सभामुख अग्निप्रसाद सापकोटाले सहभागी नहुने बताइसक्नु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सुरुदेखि नै संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध गर्दै आएको छ। अध्यादेश खारेज हुनुपर्ने भन्दै कांग्रेसले विरोधको सूचना समेत संसदमा दर्ता गराएको छ। देउबाले शनिबार विज्ञप्ति नै निकालेर अरू सदस्यलाई पनि बैठकमा सहभागी नहुन आह्वान गरिसक्नु भएको छ। यता अर्को प्रतिपक्षी माओवादी केन्द्रले पनि परिषद बैठकमा सहभागी नहुन परिषदका सदस्यलाई आग्रह गरेको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, विपक्षी दलको नेता, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र उपसभामुख रहने व्यवस्था छ। सभामुख अग्निप्रसाद सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउबा बैठकमा अनुपस्थितिले बैठक रोकिँदैन, किनकि सरकारले दोस्रो पटक जारी गरेको अध्यादेश अनुसार हाल कायम रहेको 5 जनाको बहुमत मध्ये 3 जना उपस्थित भएमा बैठक बस्न र निर्णय गर्न सकिन्छ। यता प्रधान न्यायाधीश जबरा न्यायिक मान्यता अनुसार उपस्थित हुन नमिल्ने कानूनविदको भनाइ छ। अध्यादेश सम्बन्धी मुद्दा अदालतमा विचाराधीन भएकाले अध्यादेशका आधारमा नियुक्तिको छलफल गर्ने विषयमा प्रधान न्यायाधीश सहभागी हुनै नमिल्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाइ छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसमार्फत भएका नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा 7वटा मुद्दा विचाराधीन छन्। प्रधान न्यायाधीश राणाले अदालतमा रहेको मुद्दा पेशी तोक्ने र शपथ समेत गराउने कार्यमा संलग्न भएकाले उहाँले आफूलाई अलग गराउनु पर्ने वरिष्ठ अधिवक्ता त्रिपाठीको भनाइ छ। सरकारले मङ्सिर 30 कै मिति राखेर मानवाधिकार आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकायमा नियुक्तिका सिफारिसका आधारमा शपथ ग्रहण गराई काममा खटाइसकेको छ। तर मानवाधिकार आयोगको नियुक्तिमा त राष्ट्रसङ्घीय उच्च आयुक्तको विज्ञ समूहले नियुक्ति सच्याउन आदेश गरिसकेको छ भने नियुक्ति प्रक्रिया नसचिए अन्तर्राष्ट्रिय मान्यता नदिने चेतावनी समेत दिइसकेको छ। कमला हमाल, काठमाडौँ। नेकपा एमालेका वरिष्ठ नेता माधुकुमार नेपालले गलत बाटोबाट नियुक्तिको प्रयास तत्काल बन्द गर्न माग गर्नु भएको छ। नेता नेपालले अध्यादेश मार्फत संवैधानिक आयोगमा पदपूर्ति गर्न खोज्नु गैर जिम्मेवार र अलोकतान्त्रिक कार्य भएको उल्लेख गर्नु भएको छ। उहाँले सरकारलाई कोभिड-19 को रोकथाम तथा नियन्त्रण र जनतालाई आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउनमा केन्द्रित हुन आग्रह गर्नु भएको छ। मुलुकमा उत्पन्न विषम परिस्थितिमा सरकार जनताप्रतिको मुख्य दायित्वबाट च्युत हुन नमिल्ने भन्दै जनताको जीवन रक्षामा ध्यान दिन उहाँले अनुरोध समेत गर्नु भएको छ।
चीन सरकारको सहयोगमा थप 40 स्थान भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्रीहरू यसै साता तातोपानी नाका आइपुग्ने भएको छ। चीन सरकारको सहयोग स्वरूप 40 स्थान भेन्टिलेटर, 20 स्थान अटोमेटेड एनालाइजर, 10 स्थान डीआर मेसिन, 20 स्थान पोर्टेबल अल्ट्रासाउन्ड र 30 स्थान एनेस्थेसिया मेसिन उपलब्ध गराइएको हो। यी स्वास्थ्य सामग्रीहरू एक हप्ताभित्र तातोपानी नाकामा आइपुग्ने बताइएको छ। समितिका अनुसार चिनिया अनुदानको स्वास्थ्य सामग्री मध्ये 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर भने हवाई मार्गबाट नेपाल ल्याइनेछ। स्वास्थ्य सामग्री लिन नेपाल वायुसेवाको वाइडबडी जहाज वैशाख 27 गते बेइजिङ क्यापिटल एयरपोर्ट प्रस्थान गर्नेछ। चीनले नेपाललाई 20,000 थान अक्सिजन सिलिन्डर अनुदानमा उपलब्ध गराउने घोषणा गरेको छ। सोही घोषणा अनुसार पहिलो खेपमा 400 थान अक्सिजन सिलिन्डर नेपाल ल्याउन लागिएको हो। कोरोना संक्रमणको दोस्रो लहरको महामारी नियन्त्रणमा लिन कठिन भइरहेका बेला सरकारले विभिन्न देशहरूको सहयोग प्राप्त गर्न पहल जारी राखेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सगरमाथा आधार शिविरमा कुनै पनि स्वास्थ्य जोखिम नरहेको जनाएको छ। सगरमाथा आरोहणमा संलग्न केही आरोहीमा कोभिड-19 संक्रमण देखिएको भनी विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारप्रति मन्त्रालयले गम्भीर ध्यानाकर्षण भएको पनि जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेपालका केही तथा विदेशी सञ्चार माध्यमले सगरमाथा आधार शिविरमा कोरोना फैलिएको भन्दै पछिल्ला दिनहरूमा समाचार प्रकाशन तथा प्रसारण गरेका थिए। वसन्त यामको हिमाल आरोहणमा 79 देशका 86 आरोही समूहमा जम्मा 774 जना आरोहीले आरोहण अनुमति लिएका र सबै आरोही समूहले सगरमाथा सहितका पर्वतारोहण सम्बन्धी क्रियाकलाप सम्भव भएसम्म स्वास्थ्य मापदण्डहरू पालना गर्दै आरोहण अभ्यास गरिरहेको पनि मन्त्रालयले जनाएको छ। आधिकारिक निकायबाट कुनै जानकारी प्राप्त नभएको अवस्थामा सरकारी निकायसँग समन्वय र सम्पर्क नगरी भ्रमपूर्ण र पर्वतारोहीका परिवारमा त्रास फैलाउने गरी अपुष्ट सूचना प्रकाशन नगर्न तथा आधिकारिक निकायबाट प्रकाशित सूचना मात्रै प्रकाशित र प्रसारित गर्न मन्त्रालयले सम्बन्धित समयमा अनुरोध पनि गरेको छ। तामाकोसी नदी किनारमा बस्दै आएका रामेछापका माझी समुदायको पुर्ख्यौली पेसा पूर्ण रूपमा विस्थापित हुने अवस्थामा पुगेको छ। तामाकोसी नदीको पानी वर्षेनी सुक्दै गएपछि माझी समुदायको पेसा सङ्कटमा परेको हो। रामेछाप जिल्ला हुँदै बग्ने तामाकोसी नदीमा पानी वर्षेनी घट्दै गएपछि नदी किनारमा बस्दै आएका माझी समुदायको पुर्ख्यौली पेसा पूर्ण रूपमा विस्थापित हुने अवस्थामा पुगेको छ। तामाकोसी नदीमा पानी सुक्दै गएपछि डुङ्गा तार्ने, माछा मार्ने र मदिरा बेचेर जीविकोपार्जन गर्ने माझी समुदायको पुर्ख्यौली पेसा सङ्कटमा परेको हो। नदीमा पानी सुक्दै जानुका साथै करेन्ट लगाएर माछा मार्ने क्रम बढेका कारण तामाकोसी नदीमा माछा पाइनै छोडेको छ। नदीमा माछा पाइन छोडेपछि आफूहरू अन्य पेसा व्यवसायमा लाग्नु परेको माझी समुदायको भनाइ छ। माछा पाउँदैन, माछा छैन कोसीमा। बिहानभर जाल हाल्नु गयो, एक मुठी भएर मार्नु सक्दैन। जाल दुईवटा छन्, के हो अहिले अब कोही जाहिर खाने, अब सानोतिनो जाहिर, अब पुलिस आर्मी, अनि कोही सानो पसल गर्ने, अनि खेती किसान गर्ने, अब तरकारी खेती, अब बाख्रा पाल्ने, बुङ्गुर पाल्ने, भैँसी पाल्ने पनि कोहीले गरेका छन्। माछा मारेर जो पेसा गर्थे त्यो चाहिँ अब लोप भइसक्यो। जस्तै माछा मार्ने केटा मान्छेहरूले नि माछा करेन्टले मार्ने भएर अरूले नै अरू जातले करेन्टले मारेर माछा चाहिँ पाइँदैन, मरिसक्यो, धेरै कमै मात्र पाइन्छ। तामाकोसी नदी किनारमा बस्ने माझी समुदायका अधिकांश मानिसहरू पुर्ख्यौली पेसा छोडेर कतिपय वैदेशिक रोजगारीमा गएका छन् भने केही इँटा भट्टा लगायत अन्य पेसा व्यवसायमा लागेका छन्। नेपालको अति सीमान्तकृत जातिमा पर्ने माझी समुदायको आफ्नो भाषा, संस्कार, संस्कृति लोप हुँदै गइरहेको अवस्थामा रामेछापका माझी समुदायले आफ्ना भाषा, संस्कार, संस्कृति र रीतिरिवाजको संरक्षण गर्दै आएका थिए। तर आफ्नो पुर्ख्यौली पेसाबाट विस्थापित भएपछि माझी समुदायको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था आएको छ।
पुर्ख्यौली पेसा भन्नाले हाम्रो माछा मार्ने डुङ्गा तार्ने गर्थे, तर अहिले अब तामाकोसी सुकेर सानो भएको छ, माछा छैन। त्यसमा पनि माछा मार्नेले अब करेन्ट लगाइरहेछ, सानसानो भुरा मारिरहेछ। छोरोल्पा तालमा शिर भएर बग्ने तामाकोसी नदीमा मापदण्ड विपरीत नदीजन्य वस्तु दोहन तथा हिमालमा हिउँ समेत कम पर्न थालेपछि नदीको सतह वर्षेनी घट्दै गएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। सप्तकोशी नदीमा आन्तरिक तथा बाह्य यात्रुहरूलाई सेवा दिँदै आएको जेट बोटहरू अनिश्चितकालका लागि बन्द भएका छन्। जेट बोट सञ्चालन गर्दा कोरोना भाइरस संक्रमण झनै तीव्र रूपमा फैलिन सक्ने भन्दै सञ्चालकहरूले प्रशासनको आग्रहमा जेट बोटको सञ्चालन बन्द गरेका हुन्। सप्तकोशीमा बहरा क्षेत्र जल यातायात तथा पर्यटन सेवा प्रणाली, नेपाल रिभर ट्रान्सपोर्ट प्रणाली, बहरा क्षेत्र मरिन एन्ड रिसोर्ट प्रणाली र सप्तकोशी टुरिज्म एन्ड वाटर ट्रान्सपोर्टेसन प्रणालीका गरी 7वटा जेट बोटहरू दैनिक रूपमा सञ्चालन हुँदै आएका थिए। उदयपुरको बेलका नगरपालिका 7 र सुनसरीको बराहा क्षेत्र नगरपालिका 1 चताराका स्थानीय आन्तरिक र बाह्य पर्यटकहरूले सप्तकोशी नदीमा जल विहारको आनन्द लिँदै आएका छन्। जेट बोटको जलमार्गले उदयपुर, भोजपुर र धनकुटाको सिमाना सिम्लेसम्म छोएको छ। अब आर्थिक समाचार। सरकारले कोभिड-19 रोकथामका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेपछि उपत्यकाको ठूलो तरकारी बजार कालीमाटी तरकारी बजारको कारोबारमा 50% गिरावट आएको छ। निषेधाज्ञा जारी हुनुभन्दा अघि दैनिक झण्डै 950 मेट्रिक टन तरकारी भित्रने गरेको कालीमाटी फलफूल तथा तरकारी बजारमा अहिले 4 देखि 500 मेट्रिक टन मात्रै तरकारी आउने गरेको छ। सामान्य अवस्थामा 2 देखि 3 करोडको आर्थिक कारोबार हुने बजारमा अहिले तरकारी खरिद बिक्रीको कारोबार र मूल्यमा पनि गिरावट आएपछि आर्थिक कारोबार पनि ह्रास आएको छ। तरकारी कम आएको भए पनि मूल्य भने बढेको छैन। सामान्यतया तरकारी कम आउने बित्तिकै बिक्री मूल्य बढ्ने भए पनि यसपटक भने तरकारी किन्ने उपभोक्तामा पनि कमी आएकाले मूल्यमा पनि गिरावट आएको हो। तरकारी बजारमा तरकारीका थोक विक्रेताको साथै खुद्रा उपभोक्ताको पनि संख्यामा 50% कमी आएको छ। समय सीमा निर्धारण गरिएको कारणले गर्दाखेरिमा आम उपभोक्ताहरू पनि बजारमा नआउने, रिटेल खरिदकर्ताहरू पनि यस बजारमा नआउने, त्यो कारणले गर्दाखेरिमा अनि थोक खरिदकर्ताहरू पनि यो बजारमा नआउने, त्यो कारणले गर्दाखेरिमा यहाँ कारोबार कम छ। कारोबार कम भएपछि निश्चय नै त्यसको प्रभाव चाहिँ मूल्यमा भयो। त्यसले गर्दा मूल्य चाहिँ अहिले घटेको अवस्था छ। अहिले कालीमाटी तरकारी बजारमा 60% नेपाली उत्पादन र 40% भारतीय उत्पादन आउने गरेको छ। बोडी, सिमी, घिरौला, लौका लगायत सिजन तरकारीहरू नेपाली उत्पादनमा आएका छन् भने भारतबाट माछा, कागती, आलु र प्याज आउने गरेको छ। समितिले स्थानीय तहसँगको समन्वयमा जुनसुकै समयमा कालीमाटीमा तरकारी ल्याउन सक्ने व्यवस्था मिलाएको छ। तर खरिद बिक्रीका लागि भने राति 1 बजेदेखि बिहान 9 बजेसम्म को समय तोकेको छ। अहिले पहिलाको तुलनामा 50% नै सस्तो छ। व्यापारीहरूले अब किसानसँग मगाउँछ, आफूले भाउ गरेर मगाउँछ, आफ्नो लगानीमा गर्छ, तर यहाँ एउटा आशले 2 पैसा होला भनेर आशले ल्याउँछ, तर यहाँ बिकिँदैन। अब ग्राहक नआइदिएपछि, खाने मान्छे नआइदिएपछि त्यो सामान फाल्नुपर्छ। समितिले कोभिड महामारीबाट बस्न सरकारले निर्धारण गरेका स्वास्थ्य मापदण्ड पालनामा सहजीकरण गर्ने अभियान स्वरूप सूचना प्रकाशन, माइकिङ गरेर भिडभाड नगर्न र दूरी कायम गर्न सचेत गराउने काम पनि गर्दै आएको छ। समय समयमा यहाँ हुने सेवाग्राहीहरूलाई सुसूचित गर्न सूचना प्रकाशन गर्ने, माइकिङ गर्ने, भिडभाड नगर्नुहोस्, दूरी कायम गर्नुहोस्, बजारमा अनावश्यक मान्छेहरू नआउनुहोस् भन्ने लगायतका कुराहरू हुन्छन्। यस बजार परिसरको ठाउँ ठाउँमा हामीले हात धुने साबुन पानीको व्यवस्थाहरू गरेका छौँ। समितिले बजारभित्र ठाउँमा स्वास्थ्य सतर्कता मापदण्ड अपनाउन आग्रह गर्दै पम्पलेट टाँसेको छ। त्यसै गरी साबुन पानीले हात धुने व्यवस्था पनि मिलाएको छ।
सरकारले जारी गरेको निषेधाज्ञाको असर राजस्व सङ्कलनमा समेत देखिन थालेको छ। निषेधाज्ञा अघि प्रत्येक दिन 3 देखि 5 अर्ब बराबरको राजस्व सङ्कलन हुने गरेकोमा त्यस यता 2 देखि 3 अर्बमा खुम्चिँदै गएको छ। बजेट निर्माणको स्रोत जुटाउने समयमा राजस्व सङ्कलनमा यसरी कमी आउँदा बजेट निर्माणमा समेत स्रोत व्यवस्थापनका लागि चुनौती देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार मङ्गलबारसम्ममा कुल राजस्व सङ्कलन 7 खर्ब 34 अर्ब 10 करोड 73 लाख रुपैयाँ सङ्कलन भएको छ, जुन 72.56% हो। निषेधाज्ञाको अघिल्लो दिन 15 गते कुल राजस्व सङ्कलन 7 खर्ब 22 अर्ब 84 करोड 67 लाख रुपैयाँ सङ्कलन भएको थियो, जुन लक्ष्यको 71.44% हो। उक्त दिन मात्रै 4 अर्ब 78 करोड 98 लाख सङ्कलन भएको राजस्व निषेधाज्ञाको पहिलो दिन बिहिबार नै 2 अर्ब 7 करोड 12 लाखमा झरेको थियो। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। बुटवल लुम्बिनी एफसी र ललितपुर सिटी एफसी पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको प्लेअफमा प्रवेश गरेको छ। शनिबार भएको खेलमा धनगढी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै बुटवल प्लेअफमा पुगेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुटवललाई जित दिलाउन सुमन लामाले निर्णायक गोल गरे। सुमनले खेलको 80 मिनेटमा निर्णायक गोल गरेका हुन्। ओमो लाजा करिमको पासमा उनले गोल गरे। जितसँगै बुटवलले 6 खेलमा 8 अङ्क जोडेको छ र बुटवल चौथो स्थानमा रहँदै प्ले अफमा पुगेको हो। बुटवलको जितसँगै पोखरा थन्डर्स भने प्रतियोगिताबाट बाहिरिएको छ। पोखरा 8 अङ्क जोडे पनि हेड टु हेडको आधारमा बुटवलसँग पछि पर्यो। धनगढी भने यसअघि नै प्ले अफमा पुगिसकेको छ। धनगढीले 6 खेलमा 10 अङ्क जोडेको छ। बुटवलको जितसँगै प्रतियोगिताको प्ले अफमा पुग्ने 4 टिमको टुङ्गो लागेको छ। प्रतियोगितामा बुटवल र धनगढीसँगै काठमाडौँ रेजर्स र ललितपुर सिटी एफसीले प्ले अफमा स्थान बनाएका छन्। यसै गरी शनिबार भएको अर्को खेलमा ललितपुर सिटीले 10 खेलाडीमा सीमित विराटनगर सिटी एफसीलाई 4-0 गोल अन्तरले पराजित गर्दै प्ले अफमा स्थान सुरक्षित गरेको हो। ललितपुरलाई जित दिलाउन कप्तान अञ्जन विष्टले 2 गोल गरे। विमल राणा र नुरलान जाहिदको नाममा 1-1 गोल रह्यो। निकै तनावग्रस्त बनेको खेलमा दुवै टोलीले सुरुवातबाटै आक्रमक खेल पस्किएको थियो। खेलको 36औं मिनेटमा कप्तान अञ्जनले गोल गर्दै ललितपुरलाई 1-0 को अग्रता दिलाए। 63औं मिनेटमा सब्स्टिट्युट खेलाडी विमलले गोल गर्दै ललितपुरको अग्रता दोब्बर गरे। खेलको 81औं मिनेटमा कप्तान अञ्जनले व्यक्तिगत दोस्रो गोल गर्दै ललितपुरलाई 3-0 को अग्रता दिलाए। खेलको 85औं मिनेटमा विराटनगर 10 खेलाडीमा समेटियो। रञ्जित धिमालको स्थानमा मैदान छिरेका विजय धिमाल दोहोरो पहेँलो कार्ड सहित रातो कार्ड पाएर मैदानबाट बाहिरिएका थिए। त्यसपछि खेलको इन्जुरी समयको 6औं मिनेटमा नुरलानले गोल गर्दै ललितपुरलाई 4-0 को जित दिलाए। मैदानको मध्यभागबाट एक्लै अगाडि बढाएको बलमा गोलकिपर किशोर गिरीलाई बिट गर्दै नुरलानले गोल गरे। खेलमा ललितपुरका कप्तान अञ्जन प्लेयर अफ द म्याच चुनिए। उनले 25,000 रुपैयाँ प्राप्त गरेका छन्। प्रतियोगितामा इमर्जिङ प्लेयर अफ द म्याच ललितपुरकै डोना थापा चुनिए। जितसँगै ललितपुरले 6 खेलमा 9 अङ्क जोडेको छ। ललितपुर लिगको तेस्रो स्थानमा समेत उक्लिएको छ। विराटनगरले 6 खेलमा 7 अङ्क जोडेको छ। विराटनगर 5औं स्थानमा रहेको छ। अब मौसम समाचार। हाल प्रदेश 1 र लुम्बिनी प्रदेशको
पहाडी भूभाग लगायत बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मौसम सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। आज राति देशका प्रदेश 1, प्रदेश 2 तथा बाँकी प्रदेशहरूका पहाडी भूभागमा मौसम सामान्यदेखि पूर्णतया बदली र बाँकी भूभागहरूमा आंशिकदेखि सामान्यतया बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसको संक्रमणबाट 53 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3632 पुगेको छ। त्यस्तै विगत 24 घण्टामा थप 8418 जना संक्रमित थपिएका छन्। यो सँगै सक्रिय संक्रमित संख्या 83493 पुगेको छ। तीमध्ये 78018 जना होम आइसोलेसनमा छन्। पछिल्ला दिनहरूमा नेपालमा कोरोना संक्रमणबाट दैनिक करिब 50 को मृत्यु हुँदै आएको तथ्याङ्क छ। काठमाडौँ महानगरपालिकाले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताललाई 10 वटा भेन्टिलेटर सहयोग उपलब्ध गराएको छ। भेन्टिलेटरको अभावमा कोभिड संक्रमितको उपचारका लागि समस्या परेको समाचार आइरहेका बेला महानगरले 10 वटा भेन्टिलेटर सहयोग गरेको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रतिशोध साध्ने संस्था बनाएको आरोप लगाउनु भएको छ। मनपरी ढंगले अध्यादेश ल्याएर आफ्ना मान्छे नियुक्त गरी विपक्षीप्रति प्रतिशोध साध्ने मनसायका साथ सरकार अघि बढेको बताउँदै रिक्त उपसभामुख पदको निर्वाचन नगराइकन सरकारले संवैधानिक प्रक्रिया नै अपुरो राखेको टिप्पणी समेत गर्नुभयो। भारतको दक्षिणी राज्य आन्ध्र प्रदेशमा एउटा खानीमा भएको विस्फोटमा परि कम्तीमा 10 जना मजदुरको मृत्यु भएको छ। शनिबार आन्ध्र प्रदेशको मुख्य शहर अमरावतीबाट करिब 281 किलोमिटर दक्षिण पश्चिमको मामिलापाल्ले गाउँमा रहेको चुन खानीमा उक्त विस्फोट भएको हो। खानीभित्र गल्तीवश एउटा डेटोनेटर पड्काउँदा विस्फोट हुँदा उक्त दुर्घटना भएको प्रत्यक्षदर्शीले बताएका छन्। ललितपुर सिटी एफसी पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएल को प्लेअफमा प्रवेश गरेको छ। शनिबार भएको खेलमा 10 खेलाडीमा सीमित विराटनगर सिटी एफसीलाई 4-0 गोलअन्तरले पराजित गर्दै ललितपुरले प्लेअफमा स्थान सुरक्षित गरेको हो। जितसँगै ललितपुरले 6 खेलमा 9 अङ्क जोडेको छ। ललितपुर लिगको तेस्रो स्थानमा समेत उक्लिएको छ। विराटनगरले 6 खेलमा 7 अङ्क जोडेको छ। विराटनगर 5औं स्थानमा छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।